नमस्ते सबै मेरो भ्युअर्सहरुलाई आज मेरो युट्युब च्यानलमा म डाक्टर दुर्गेशलाई इन्भाइट गरेको छु डाक्टर दुर्गेश तपाईले इन्भाइट छ मेरोमा धन्यवाद डाक्टर बिरेन्द्र आजको हाम्रो टपिक छ पथरी जसलाई हामी रिनल क्याल्कुलाई भन्छौ या किडनीको पथरी भनौँ अब त्यसको बारेमा म डाक्टर दुर्गेशसँग सोच्छु अब डाक्टर दुर्गेश अहिले चाहिँ हाम्रो युएसएमएली एक्सपिरियन्स भनौँ अमेरिकाको लागि तयारी गर्दै हुनुहुन्छ त्यस लगतै उहाँले चाहिँ एमबिबिएस बिपी क्याचेस धरानबाट गर्नुभएको थियो अनि यहाँ चाहिँ आइसियुको एक्सपिरियन्स पनि छ र उहाँले डेली नभए नि 10-15 पेसेन्ट डेली हेर्नुहुन्छ र त्यसमा 4-5 रिनल क्याल्कुलाईकै पेसेन्ट हेर्नुहुन्छ र उहाँलाई रिनल स्टोन सम्बन्धी अब पब्लिकमा के कुरा जान्नै पर्ने हुन्छ त्यसको लागि म के कुरा सोध्छु डाक्टर दुर्गेश अब तपाईँ भनिदिनु नर्मली चाहिँ कमन स्टोन कुन हुन्छ मान्छेहरूमा धन्यवाद डाक्टर बिरेन्द्र कमन स्टोन भनेको सबसे बढी हाम्रो क्याल्सियम अक्जालेट स्टोन हुन्छ हजुर अनि त्यसपछि यदि कसैले क्याल्सियम अक्जालेट छ भने मान्छेले के समस्या लिएर आउँछ कसरी उसले बुझिन्छ कि मलाई चाहिँ स्टोन पथरी हुनसक्छ भनेर सर्वप्रथम त धेरै बिरामीहरूलाई कुनै लक्षणै देखिँदैन हजुर हजुर होइन अब यदि देखिहाल्यो भने एकदमै कमन लक्षण भनेको पेट दुख्ने है यो फ्ल्याङ्क रिजन भन्छौँ हामी ठ्याक्कै पछाडि हाम्रो जहाँ किडनी छ त्यहाँ दुख्ने गर्छ अनि अर्को भनेको पिसाबमा रगत देखिन सक्छ यो दुईवटा कुरा चाहिँ एकदमै कमन लक्षण हो यो स्टोनको बिरामीहरूको लागि हो अब यो दुईवटा कुरा यदि कुनै पनि बिरामी छ भने सर्वप्रथम हामी उहाँहरूको खानाको कुरा खाना के खाने के नखाने भन्ने कुरामा ध्यान दिन्छौँ है अब यो लक्षणहरू आएपछि त बिरामी हस्पिटल कुदिहाल्दैन होइन यदि त्यो लक्षण ठिक भइहाल्यो भने त बिरामी हस्पिटल आउँदैन तर यदि यस्तो लक्षण देखियो भने बिरामीले चाहिँ खानेकुराहरूमा चाहिँ ध्यान दिएर घरमै बस्दा नै हुन्छ जस्तो उसले बिरामीले पिनट्स खानु भएन होइन नुन कम खानु पर्यो लो साल्ट डाइट खानु पर्यो नुन कम खानु पर्यो 2 ग्रामभन्दा कम भन्छ दिनको अनि चक्लेटहरू खानु भएन र पालुङ्गोको साग यिनीहरू चाहिँ यो कुराहरूले क्याल्सियम अक्जालेट जुन सबसे बढी कम हुन्छ त्यो स्टोन गराउँछ त्यही भएर यो कुराहरू एभोइड गरेको राम्रो अनि हाम्रो गाउँ समाजमा छ धेरै रक्सी खायो भने जस्तै बियरहरू खायो भने निस्किन्छ अरे मान्छेहरू धेरै कन्ज्युम गर्छ यो के सही कुरा हो त्यो कुरा चाहिँ ठ्याक्कै भनिहाल्न मिल्दैन किनभने रिसर्च मैले धेरै रिसर्चहरू पढेँ तर त्यस्तो कुरा चाहिँ कतै पनि लेखेको छैन त्यो मोस्ट प्रोबेब्ली रक्सी खानुभन्दा पनि त्यो पानीको मात्राले हुनसक्छ किनभने हामीले स्टोन हुने बित्तिकै धेरै पानी खानुहोस् पानीले त्यो स्टोनलाई निकाल्ने चाहिँ मद्दत गर्छ होइन त्यो भएर पानीलेको कारणले चाहिँ गएको हो तर अल्कोहल खाएर स्टोन जाने भन्ने कुरा चाहिँ मलाई जहाँसम्म साँचो चाहिँ लाग्दैन होइन मैले चाहिँ प्र्याक्टिस गर्दाखेरि यसो मान्छेसँग बुझ्दाखेरि के हुन्छ भनेपछि बियर खाँदा अलि पिसाब त ज्यादा गरायो जस्तै युरिटेरी क्याल्कुलाई जुन पाइपमा हुन्छ पथरिया त्यो चाहिँ अलिकति बढी चान्स भएर मान्छेहरूमा नराम्रो कुरा फैलिएको हो हामीले बियर खानु पर्छ भनेर तर यसो रिसर्चहरूमा हेर्दा त बियरले के भन्छ भने पथरिया बढाएकै भन्छ हजुर बियरले अनि अर्को हाम्रो कोकाकोलाको पनि हुन्छ नि कोकाकोलाले यो कुराहरूले चाहिँ स्टोन बढाएकै देखेको जस्तो लाग्छ जहाँसम्म मैले पढेअनुसार चाहिँ बढाएको जस्तो लाग्छ घटाएको त त्यस्तो कुनै पनि रिसर्चमा लेखेको छैन अनि त्यसपछि जस्तै अब हामीले चाहिँ जाँच चाहिँ के गर्नु पर्यो जस्तै कसैले पथरिया छ भने ओके अब सर्वप्रथम जुन मैले लक्षणहरू भने अघि त्यो लक्षणहरू लिएर यदि बिरामी हस्पिटल आइपुग्यो भने डाक्टरले सबभन्दा सुरुमा त पिसाबको जाँच गर्नु पर्यो होइन युरिन आरएमई भन्छौँ हामी वैज्ञानिक भाषामा साइन्टिफिक डक्टरी भाषामा त्यो गरेपछि हामीले त्यो जाँचमा कुन स्टोन हो त यो त एक त रगत देखिन्छ त्यहाँबाट हामीले स्टोन हुनसक्छ भनेर शङ्का गर्नु पर्यो अर्को चाहिँ सेडिमेन्ट एनालाइसिस भन्छौँ हामी त्यसमा चाहिँ अक्जालेट हो कि युरिक एसिड हो त्यो पनि हामीले पिसाबकै जाँचबाट थाहा पाउँछौँ होइन अब यदि त्यसको ट्रेसेस देखियो भने अक्जालेट अथवा युरिक एसिडको त्यसपछि हामी भिडियो एक्सरे गर्न मोस्ट प्रायरली त अब बाहिरतिर सिटी गर्छन् तर हाम्रो देशमा फिजिबल छैन हामीले भिडियो एक्सरे गरेर नै प्राय पत्ता लाउँछौँ यहाँ होइन अनि भिडियो एक्सरेमा यदि पथरिया देखियो भने अनि हामीले हो यो पथरी हो भनेर डायग्नोसिस चाहिँ ब्लडको जाँचमा
जस्तै यूरिया क्याटिन किडनी हेर्नु पर्यो कि इन्फेक्सन छ कि हजुर हजुर त्यो एक त पिसाबमै पनि इन्फेक्सन कुनै कुनै स्टोन जस्तो स्ट्रोभाइट स्टोनले इन्फेक्सन गराउँछ होइन त्यो पिसाबमा इन्फेक्सन देखिन सक्छ अब रगतमा चाहिँ हामीले त्यही युरिया क्रिएटिन तपाईँले भनिहाल्नु होइन त्यो कुराहरूले अब स्टोनले त के गर्छ त हाम्रो किडनीलाई ब्लक गरेको हुन्छ पिसाब आउनु दिँदैन पिसाब निक्लिन नपाए शरीरबाट हाम्रो किडनी बिग्रिन सक्छ होइन यदि त्यो किडनी लाई समस्या भएको छ स्टोनले गर्दा भने हाम्रो युरिया र क्रिएटिनिन माको जाँचमा तलमाथि हुनसक्छ होइन त्यो कुरा हामीले तुरुन्तै पत्ता लगाएर यदि त्यस्तो युरिया क्रिएटिनिन डिरेन्जमेन्ट अथवा किडनीमा के समस्या छ भने त्यसको उपचार चाहिँ तुरुन्त गरिहाल्नुपर्छ त्यसलाई हामी इमर्जेन्सी नै भन्छौँ यदि त्यो स्टोनले गर्दा पिसाबै आएको छैन जुन हाम्रो दिनको 2 लिटर मिनिमम पनि पिसाब फेर्नुपर्छ भन्छौँ 0.5 ml पर आवर भन्छौँ हामीले यो डाक्टरी भाषामा त्यति त्यति पिसाब भइरहेको छैन भने त हामीले त्यो त्यसलाई इमर्जेन्सीको रूपमा लिन्छौँ र त्यसको उपचार तुरुन्त गरिहाल्नुपर्छ अनि त्यसपछि अब जस्तै कति एमएम भयो भने हामीले अपरेसनै गर्नुपर्ने अनि कति एमएमभन्दा कम छ भने जस्ट पानी खाएर अनि अलिकति सपोर्टिभ म्यानेजमेन्टमै हामी गर्न सकिन्छ यो चाहिँ मैले यसो बिरामीहरू हेर्दा चाहिँ यो यो प्रश्न चाहिँ एकदमै कमन प्रश्न हो मैले अपरेसन गर्नुपर्छ कि डाक्टर साहब भनेर उहाँहरूले सोध्नुहुन्छ यसमा चाहिँ एकदमै क्लियर कट छ साइज अनुसारले हामीले कतातिर उपचार लाने भन्ने कुरा छ यदि 5 ml भन्दा कम छ भने हामीले केही पनि गर्नु पर्दैन खालि बिरामीलाई पानी धेरै खानुहोस् 2.5 लिटरभन्दा बढी पानी खानुहोस् 2 लिटरभन्दा बढी पिसाब गर्नुहोस् भनेर सल्लाह दिन्छौँ यदि 5 ml भन्दा बढी छ भने र युरेटर जो पिसाबको नली हुन्छ त्यहाँ छ भने चाहिँ हामीले अल्फा ब्लकर ट्राम्पसुलोसिन दिन सक्छौँ 1 महिनाको लागि यो अल्फा ब्लकरले के गर्छ भने हाम्रो पिसाबको नलीलाई ठुलो बनाउँछ अब यदि के स्टोनले अड्किरहेछ त्यहाँ भने यो ठुलो भएपछि त आफै निस्किन भयो तल होइन हो त्यसरी यसले चाहिँ स्टोन निकाल्छ तर यदि 1 महिना अथवा 6 हप्तामा पनि त्यो स्टोन गएन बिरामीको लक्षण अझै पनि छ र भिडियो एक्सरे गर्दा स्टोन अझै देखियो भने हामी अपरेसन गर्छौँ र 10 ml भन्दा बढी छ भने त हामीले सिधै अपरेसनतिर बिरामीलाई लानुपर्ने हुन्छ अनि अपरेसनमा चाहिँ के के छ अब के के गर्न सकिन्छ अब अपरेसनको सुरुमा त हामीले सर्जन डाक्टरलाई कन्सल्ट गर्नु परिहाल्यो किनभने डिफ्रेन्ट खालको स्टोनहरूलाई डिफ्रेन्ट टाइप्सको सर्जरीहरू छ होइन सर्वप्रथम हामी के भन्छौँ भने एउटा स्ट्रोभाइट स्टोन भन्ने हुन्छ त्यो स्टोन सानै हुँदा पनि त्यसले इन्फेक्सन गराउने सम्भावना र किडनीलाई हानि पुर्याउने सम्भावना एकदमै धेरै हुन्छ त्यही भएर त्यसको साइज नहेरिकन यदि स्ट्रोभाइट स्टोन जस्तो लाग्यो भने चाहिँ त्यसलाई हामीले फालिहाल्नुपर्छ होइन त्यो फाल्नलाई पनि सर्जरीको अप्सन 3 वटा हुन्छ एउटा पिसिएनएल पर्क्युटानियस नेफ्रोलिथोटोमी अर्को चाहिँ इएसडब्ल्युआर एक्स्ट्रा कर्पोरियल सक वेभ लिथोट्रिप्सी र अर्को चाहिँ युआरएस भन्छ युरेटेरो रेनोस्कोपी होइन यो 3 अप्सन हुन्छ हामीसँग जहिले पनि सर्जरी गर्दा र स्ट्रोभाइट स्टोन छ भने हामी पिसिएनएलतिर पिसिएनएल गर्छौँ होइन अब अरू स्टोन छ भने धेरै स्टोनमा हामी युआरएस प्रिफर गर्छौँ रेटेरो रेनोस्कोपी यसमा के गरिन्छ भने पाइप ब्ल्याडर तल पिसाबको नलीबाट माथि पठाइन्छ त्यसलाई त्यो स्टोनलाई तलैबाट फोडेर तलैबाट निकालिन्छ एकदम सेफ हो होइन यो अपरेसन चाहिँ एकदमै सेफ हो खासै धेरै कम्प्लिकेसन छैन र यदि यो अपरेसन भएन भने मात्रै हामी इएसडब्ल्युतिर जान्छौँ जुन अहिले एकदमै रेयर भइसकेको छ त्यसको कम्प्लिकेसन आफ्नै धेरै छ कति कन्ट्राइन्डिकेसनहरू छ त्यही भएर हामीले युआरएस प्रिफर गर्छौँ मेसिनले फुटाउने बेडमा सुताए अनि तलबाट वेभ जस्तो माथिबाट एउटा मेसिन हुन्छ सिटी स्क्यान जस्तै त्यसले चाहिँ वेभ फाल्छ त्यो वेभले त्यो स्टोनलाई फुटाइदिन्छ अनि फुटाएर त्यो आफै तलबाट निस्किन्छ भनेपछि हामीले अहिलेसम्म यदि बुझ्नु पर्यो भने कसैले यदि पथरिया छ भने उसको मेन सिम्टम के अरे पेट दुख्ने त्यसपछि पिसाब रातो हुने भनेपछि हेमाचुरिया अनि ज्वरो चाहिँ आउँछ कि आउँदैन यसमा ज्वरो भन्ने कुरा चाहिँ अब यदि त्यो अब्स्ट्रक्सनले गर्दा स्टोनले अब्स्ट्रक्सन गर्यो र पिसाबको इन्फेक्सन नै भयो भने चाहिँ ज्वरो आउँछ नत्र स्टोनले गर्दा स्टोनले मात्र गर्दा चाहिँ ज्वरो आउने त्यस्तो खासै कमन चाहिँ छैन भनेपछि युरिनरी ट्र्याक्ट इन्फेक्सन त्यो स्टोनले गर्दा हाम्रो पिसाब जम्छ पिसाब जमेपछि स्ट्याग्नेन्ट युरिन हुन्छ अनि त्यहाँ किटाणुहरूले सङ्क्रमण गर्ने सम्भावना बढ्छ है त्यसरी चाहिँ यदि सङ्क्रमण छ भने चाहिँ ज्वरो आउँछ त्यही भएर हामीले त्यो चाहिँ रुल आउट गर्नुपर्छ डाक्टर दुर्गेशलाई धेरै धेरै धन्यवाद अब यति हामीले भनिसकेपछि अब
यसै अनुसार नै हामीले चाहिँ के भन्छ पानीहरू ज्यादा खानु र सर्जन डाक्टरलाई भेट्नु. उहाँले चाहिँ रिनल स्टोनमै तपाईँको धेरै रिसर्चहरू पनि गरिराख्नु भएको छ, नेसनल इन्टरनेसनल क्लासेस नै लिइराख्नु भएको छ. त्यसैले गर्दा उहाँले भनेको सबै कुरा तपाईँले मान्नु र यदि स्टोन छ भने कुनै पनि मेडिसिन हामीले यो भिडियोमा भनेको त्यो चाहिँ आफै चाहिँ प्रिस्क्राइब नगर्नु, जहिले पनि डक्टरको सरसल्लाहले मात्र लिनु. धेरै धेरै धन्यवाद अनि च्यानललाई सब्सक्राइब लाइक र सेयर गरिदिनु होला. धन्यवाद डाक्टर.